Very good morning. Global opportunity and career perspective for pharmacy student. यसमा चाहिँ अलिकति राम्रोसँग बुझिदिनु होला किन भन्दाखेरि हाम्रो योभन्दा अगाडि पनि हाम्रो रेजिस्टर भएको थियो तर बिचमा फेरि 3-4 इयर्समा चाहिँ राम्रोसँग तल्लो लेभल लोवर लेभलको स्टुडेन्टहरू जो जुनियर आउनुहुन्छ उहाँले चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि हाम्रो मेम्बरसिप लस गरेको थियो र मलाई के सोधेको थियो भन्दाखेरि चाहिँ वाइ यु लस युर मेम्बरसिप भन्दाखेरि मैले चाहिँ अब यो भूकम्पको कारणले गर्दा यताउति कारणले गर्दा भ्याइनँ भनेको चाहिँ भनियो होइन त्यही भएर हामीले यो चाहिँ कन्टिन्यू गरिरहनुपर्छ बुझ्नु भाइ चाहिँ स्टुडेन्ट एक्सचेन्ज अफिसर म कन्ट्याक्ट पर्सन छु मभन्दा जुनियर भाइहरूलाई बरु म सबै भनिदिउँला त्यही भएर बाहिर चाहिँ एकदमै राम्रो अपर्च्युनिटीहरू छ यो चाहिँ सबै एकचोटि हेरिदिनु होला है सो ग्लोबल अपर्च्युनिटी एन्ड करियर पर्सपेक्टिभ फर फार्मेसी स्टुडेन्ट So IPSF is the leading international advocacy organization for pharmacy students promoting improved public health through provision of information, education, networking, and a range of publication and professional initiatives. So history को कुरा गर्दाखेरि चाहिँ लन्डनमा 1949 मा फर्म भएको थियो with the only 8 countries, जम्मा 8 वटा countries थियो, but now it has grown to over 84 countries with about 350,000 pharmacy students from all around the world. So another is IPSF को structure भन्नु पर्दाखेरि चाहिँ यस्तो छ structure IPSF को एउटा सेक्रेटेरिएट भन्ने हुन्छ त्यसमा चाहिँ प्रेसिडेन्ट त्यसपछि सेक्रेटरी जेनरल महासचिव त्यसपछि ट्रेजरर हुन्छ त्यसपछि एउटा छुट्टै फार्मेसी एजुकेसन भन्ने हुन्छ त्यसमा चाहिँ विभिन्न किसिमको एसे कम्पिटिसनहरू हाम्रो इयरली अर्गनाइज भइरहेको हुन्छ अर्को भनेको प्रोफेसनल डेभलपमेन्ट भनेको जस्तो अघि मैले वर्ल्ड कङ्ग्रेस भनेको थियो त्यहाँनिर हुन्छ पेसेन्ट काउन्सिलिङ इभेन्टहरू क्लिनिकल स्केल इभेन्टहरू फार्मेसी एवेरनेस त्यसपछि लिडर्स इन ट्रेनिङ सिमिलरली डिफ्रेन्ट टाइप्स अफ द कम्पाउन्डिङ इभेन्टहरू चाहिँ प्रोफेसनल डेभलपमेन्टमा हुन्छ अर्को फेरि स्टुडेन्ट एक्सचेन्ज भन्ने हुन्छ स्टुडेन्ट एक्सचेन्जमा छुट्टै एउटा चेयरपर्सन हुन्छ चेयरपर्सन अफ स्टुडेन्ट एक्सचेन्ज अहिले स्याफी काउन्सिल भन्ने हुन्छ त्यो त्यसपछि अर्को पब्लिक हेल्थ भनिन्छ पब्लिक हेल्थ क्याम्पेनमा चाहिँ मेडिसिन एवेरनेस जस्तो अहिले काउन्टरफिट मेडिसिन्सको कुरा एकदमै आइरहेको छ जति किसिमको इन्ग्रिडियन्ट्स हुनुपर्ने हो जति किसिमको डोज हुनुपर्ने हो त्यो डोज नभइकन चाहिँ एउटै बाहिरको कभरमा म्यानुफ्याक्चर गर्ने मेडिसिन्स तर विदाउट मिटिङ द जिएमपी रिक्वायरमेन्टहरू मिट नगरेर जस्तो मैले एउटा कुनै कम्पनीको मेडिसिन छ भने म आफैले घरमा बसेर त्यो मेडिसिन बनाउने र त्यसकै प्याकेजिङमा चाहिँ बजारमा बेच्ने तर त्यसमा चाहिँ एपिआई कन्टेन्टहरू एक्सिपेन्ट्सहरू कम्प्याटिबल नहुनु त्यस्तोको बेला त्यस्तो उमा चाहिँ एन्टी काउन्टरफिटिङ ड्रग क्याम्पेनहरू पनि अहिले चाहिँ आइपिएसएफले एफआइबीसँग कोलाबोरेसन गरेर गरिरहेको छ एनदर डिपार्टमेन्ट इज मिडिया एन्ड पब्लिकेसन यसमा चाहिँ विभिन्न किसिमको वेबसाइट्सहरू त्यसै गरी विभिन्न न्युज लेटरहरू पब्लिकेसन हुन्छ एनुअल बुलेटिनहरू पब्लिकेसन हुन्छ अनि अर्को भनेको इन्टरनल रिलेसन्स एन्ड एक्सटर्नल रिलेसन्स सो आइपिएसएफको मेम्बरसिप कुरा गर्दाखेरि हामी अहिले चाहिँ वी हेभ एप्लाइड फर मेम्बर्स इन एसोसिएसन एन्ड मेम्बर्स इन एसोसिएसन मिन्स द्याट आवर एसोसिएसन डु नट ह्याभ अ भोटिङ राइट हाम्रो चाहिँ भोटिङ राइट हुँदैन and in this World Congress we are going to apply for full membership अब चाहिँ हामीले members in association बाट चाहिँ we will be applying for full members and we will have a voting right पनि हुन्छ र जसको चाहिँ एसोसिएसन चाहिँ आइपिएसएफ मा दर्ता छैन उनीहरूले चाहिँ इन्डिभिजुअल मेम्बरसिप लिनुपर्छ र अर्को भने अनरी लाइफ मेम्बर्स भन्ने पनि हुन्छ र रिजनल अफिसहरू यसको डिफ्रेन्ट टाइप्स अफ द रिजनल अफिसहरू छ जस्तो आइपिएसएफ भित्र पनि एउटा अफ्रिका हेर्ने छुट्टै हुन्छ एसिया हेर्ने छुट्टै हुन्छ हामी आइपिएसएफको मेम्बर हुने बित्तिकै वी विल बी द मेम्बर अफ एपिआर एसियन पेसिफिक रिजनल अफिस अर्को युरोप हेर्नेलाई चाहिँ युरोपियन रिजनल अफिस हुन्छ अर्को प्यान अमेरिकन हुन्छ र अर्को इस्टर्न मेडिटेरियन हुन्छ अनि यसलाई चाहिँ डाइरेक्ट गर्ने भनेको आरडब्ल्युसी कमिटी भन्ने हुन्छ रिजनल वर्किङ ग्रुप कमिटी भन्ने हुन्छ त्यसले चाहिँ डाइरेक्ट गरिरहेको हुन्छ सो आइपिएसएफ सेक्रेटेरिएट इट इज लोकेटेड इन हेग नेदरल्यान्डको हेगमा यसको चाहिँ सेक्रेटेरिएट छ सो अलाइड अर्गनाइजेसन अब यसले कुन अर्गनाइजेसनसँग कोलाबोरेसन गरेर गर्छ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो भनेको एफआइपी इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन्स एफआइपी भनेको चाहिँ यहाँबाट अब हामी ग्रेजुएट भएपछि म आइपिएसएफबाट अब एफआइपीको मैले इन्डिभिजुअल मेम्बरसिप लिइसकेँ 18 युरो तिरेर सो आई विल बी द मेम्बर अफ एफआइपी अब एफआइपी भएपछि ग्रेजुएटमा झन् यो आइपिएसएफ भन्दा धेरै अपर्च्युनिटी हुन्छ स्टुडेन्टको लागि चाहिँ आइपिएसएफ तर पछि चाहिँ एफआइपीको मेम्बरसिप छ र अर्को भनेको युनाइटेड नेसन्सको विभिन्न हाँगाहरू जस्तै डब्लुएचओसँग कोलाबोरेसन छ युनेस्कोसँग छ युएन इस्कोसँग छ
त्यसपछि IFMSA इन्टरनेसनल फेडरेसन अफ मेडिकल स्टुडेन्ट एसोसिएसन भनेको हाम्रो फार्मेसी स्टुडेन्ट जस्तै मेडिकल स्टुडेन्टसँग पनि कोलाबोरेसन छ, जसले गर्दाखेरि इफ दे आर होस्टिङ सम टाइम अफ द कन्फरेन्सेस अर वेबिनार्स अर वर्कसप देन वी क्यान अल्सो पार्टिसिपेट इन कोलाबोरेसन विथ IFMSA। त्यसैले अर्को चाहिँ यो इन्टरनेसनल फेडरेसन अफ फार्मास्युटिकल म्यानुफ्याक्चरिङ एसोसिएसन भन्ने छ, यसले चाहिँ रिसेन्टली स्विजरल्यान्डको लागि चाहिँ इन्टर्नसिप पनि खोलेको थियो, त्यसमा हामीले एप्लाई गर्न पनि पाइन्थ्यो। मैले एफओपीको पेजमा पनि हालिदिएको थिएँ, बट नो वान वाज इन्ट्रेस्टेड इन डुइङ इन्टर्नसिप एज स्विजरल्यान्डको जेनेभामा भइरहेको थियो। यो चाहिँ यो IFPMA चाहिँ खोलिरहेको हुन्छ। यो IPSF वर्ल्ड कङ्ग्रेस, यो जस्तो मारियोसँग भन्छौँ नि हामीले, त्यस्तै यो नयाँ नेतृत्व चयन जस्तै IPSF वर्ल्ड कङ्ग्रेस भनेको। सो 63 IPSF वर्ल्ड कङ्ग्रेस वाज हेल्ड इन ताइवानमा भएको थियो, एन्ड नाउ 64 वर्ल्ड कङ्ग्रेस इज गोइङ टु बी हेल्ड एट अर्जेन्टिनाको मेन्डोजा भन्नेमा चाहिँ 64 वर्ल्ड कङ्ग्रेस हेल्ड हुन लागेको छ। हामीलाई पनि इन्भिटेसन आएको छ हाम्रो अर्गनाइजेसनबाट, म्याक्सिमम 3 जना जतिको लागि चाहिँ इन्भिटेसन छ यसमा। सो IPSFको रिजनल इभेन्टहरू जस्तो अघि APR भयो, त्यसपछि अफ्रिकनको रिजनल अफ्रिकनको भयो, प्यान अमेरिकन भयो, युरोपियनको भयो, त्यसै गरी हाम्रो एसियनको चाहिँ जस्तो 16 IPSF एसिया पेसिफिक फार्मास्युटिकल सिम्पोजियम भनेर APPS भन्ने छ होइन। यो APPS चाहिँ अब चाहिँ जापानमा हुँदैछ, त्यसमा चाहिँ हामीले त्यसमा पनि एप्लाई गर्न सक्छौँ। जापानमा हुन लाग्छ APPS 2018। त्यसै गरी अफ्रिकाले पनि गरिरहेको हुन्छ, त्यसै गरी इस्टर्न मेडिटेरियनले आफ्नो रिजनले चाहिँ एक-एकवटा रिजनल सिम्पोजियमहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी IPSF डेभलपमेन्ट फन्ड, सो दिस इज द फन्ड विच इज गिभन टु द फार्मेसी स्टुडेन्ट for equally opportunity to fully participate in IPSF activities. Today, development fund support participation to IPSF event, set student membership fee payment and IPSF activities. जस्तो यो डेभलपमेन्ट फन्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि विभिन्न एनजिओ र त्यसको WHO, युनेस्कोसँग चाहिँ यसको युनाइटेड नेसन्सको अर्गनाइजेसनहरूसँग IPSFले कोलाबोरेसन गरेर एउटा फन्ड बनाएको छ। त्यो फन्डको एउटा कोअर्डिनेटर हुन्छ, डेभलपमेन्ट फन्ड कोअर्डिनेटर हुन्छ, त्यो इमेल आइडी चाहिँ त्यो हो। डेभलपमेन्ट फन्ड कोअर्डिनेटरमा चाहिँ हामीले के गर्ने भन्दाखेरि जस्तो APPS जापान हुँदैछ, जापानमा चाहिँ एसिया पेसिफिक फार्मास्युटिकल सिम्पोजियम हुँदैछ, बट being a member organization from developing country, I cannot pay the travel grant as well as I cannot pay the fee for my accommodations, so that I could apply for the development fund, and development fund will decide whether I will get a grant or not. If I get the grant from development fund, then I will be participating in APPS Asian Pharmaceutical एसियाको त्यो सिम्पोजियममा चाहिँ हामीले जान सक्छौँ। त्यही भएर डेभलपमेन्ट फन्डको पनि यो छ। जस्तो सेफबाट स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा कोही मान्छेले एप्लाई गर्न लागेको छ, but you have to pay certain registration fee in order to participate in the student exchange program. So there is the provision that if you are from the developing country and you cannot pay the money for your membership, for your registration to student exchange program, then they will provide you money for participation in student exchange program too. अर्को भनेको हामीले एनुअली हाम्रो मेम्बरसिपलाई रिन्यू गर्नुपर्छ। we have to renew our members organized, that is FOP लाई चाहिँ IPSFमा चाहिँ probably 2000 प्लस युरो तिरेर चाहिँ हामीले रिन्यू गर्नुपर्छ। त्यो रिन्यू गर्नको लागि if we will be unable to pay the membership fee to IPSF, and there is the provision that we can apply for development fund मा apply गरेर चाहिँ हामीले त्यो fee पनि waiver गर्न सक्छौँ। So this is the main work of development fund. Another is pharmacy education. जस्तो मैले अघि FIP भने FIP मा डिफ्रेन्ट विङहरू छ। FIP को YPG भनिन्छ, यङ फार्मासिस्ट ग्रुप भनेर, त्यहाँ हामीहरू इन्भल्भ हुन्छ। अर्को FIP को CPS भनिन्छ, फेरि कम्युनिटी फार्मेसी सेक्सन हेर्ने छुट्टै हुन्छ, हस्पिटल फार्मेसी सेक्सन हेर्ने छुट्टै हुन्छ हैन। त्यसै गरी चाहिँ फार्मेसी एजुकेसनमा पनि वर्क विथ FIPED, फार्मेसी FIP को एजुकेसन सेक्सनसँग पनि हाम्रो कोलाबोरेसन छ र ती ग्लोबल कन्फरेन्स अन फार्मेसी एन्ड फार्मास्युटिकल साइन्स नानजिङ चाइनामा भएको थियो। अर्को भनेको इन्टर्नसिपको अपर्च्युनिटी मैले भनिहालेँ, स्विजरल्यान्डको जेनेभामा खुल्या छ, त्यो म्यानुफ्याक्चरिङसँग कोलाबोरेसन गरेर IPSFले। अर्को भनेको वेबिनार, promoting FIP webinar for continuous education. Let's build a service for patients with a chronic respiratory disease. अहिले एस्मा COPD को बारेमा चाहिँ विभिन्न किसिमको वेबिनारहरू भइरहेछ। अनि सोलिड वेस्ट म्यानेजमेन्टहरू, यो मेडिसिनहरू वेस्ट म्यानेजमेन्टहरू कसरी गर्न सक्छ भन्नेमा नि वेबिनारहरू फ्रिक्वेन्टली भइरहेको छ। प्रोफेसनल डेभलपमेन्ट अघि भने मैले पेसेन्ट काउन्सिलिङ इभेन्टहरू, फार्मेसी प्रोफेसन एवेरनेस क्याम्पेनहरू, क्लिनिकल स्किल इभेन्टहरू, त्यसै गरी कम्पाउन्डिङ इभेन्टहरू, लिडर्स इन ट्रेनिङहरू, यस्तो किसिमको प्रोफेसनल डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ यसले चलाइरहेको हुन्छ। सो another is public health. IPSF celebrates and organizes public health campaign in collaboration with WHO. Publicationमा public health spot
issue twice a year internship for IPSF member at different WHO department at the Geneva headquarters. So World Health Assembly 2016 World Health Assembly हुन्छ यो IPSF को डेलिगेटहरु गएर बसेको World Health Assembly मा. So another is student exchange program. I'm just giving a brief introduction about student exchange program. Detail will be given by our student exchange officer Bhujan Yopani. Annually, over 1,000 students worldwide participate in going on exchange or hosting the student. Over 64 countries are actively involved in student exchange program. Student exchange program मा जस्तो हाम्रो यहाँबाट 2 जना गयो भने हामीले अन्तबाट फेरि 2 जना ल्याउनै पर्छ, होस्ट गर्नुपर्छ हामीले। त्यसको लागि चाहिँ होस्ट हुँदैछ हाम्रो चाहिँ student exchange program मा। त्यसपछि the length of the exchange is 1 to 3 months. Many are in doubt that it is like Erasmus Mundus. धेरै जस्तोले चाहिँ मलाई यो एक सेमिस्टरै गएर पढ्ने भन्नु भएको थियो हैन. It's not like Erasmus Mundus that is funded by European Union. यो भनेको जस्ट त्यहाँ गएर चाहिँ फार्मेसीको चाहिँ जस्तो फिल्ड अफ एक्सचेन्ज कहाँ हुन्छ, कम्युनिटी फार्मेसी, hospital pharmacy, academia or research, the pharmaceutical industry. Will be placed in pharmaceutical industry or community pharmacy or hospital pharmacy. Then त्यहाँ गएर चाहिँ त्यहाँको बारेमा चाहिँ हामीले सिक्ने हो. यो चाहिँ अहिले यो दुबईमा खोलेको स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम जस्तो त्यहाँ गयो भने बुर्ज खलिफा, पाम जुमेरियो त्यो त्यहाँ के गर्न सक्ने त्यहाँको लोकेसनहरुको बारेमा चाहिँ प्रमोसन हो. त्यसैगरी यो एपीएस जापान गयो भनिहालेँ मैले हैन. यो उताबाट आएको स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा पब्लिकेसनहरु विभिन्न किसिमको एनुअल बुलेटिन, फ्युचर, पब्लिक हेल्थ, स्पट, इलेक्ट्रोनिक न्यूजलेटरहरु चाहिँ पब्लिकेसन गरेर हुन्छ आईपीएसएफ ले. इन्टरनेसनली कोलाबोरेसन त्यही अघि वर्ल्ड हेल्थ केयर स्टुडेन्ट सिम्पोजियमहरु प्रत्येक वर्ष हुन्छ. सो म चाहिँ के भन्न चाहन्छु भन्दा आईपीएसएफ को अनलाइन तपाईले चाहिँ फेसबुकमा एकचोटी इन्टरनेसनल फार्मास्युटिकल स्टुडेन्ट फेडरेसन भनेर लाइक गर्नु होला. अझै त्यो पोस्टहरुको मिस हुन्छ अनि त्यो सी फर्स्ट गर्ने गेट नोटिफिकेसन भन्ने आउँछ हैन. प्रत्येक पोस्टहरु हेर्ने होला, एकदमै भ्यालुएबल छ. You will know about student exchange program, internship, विभिन्न किसिमको वर्ल्ड कङ्ग्रेसहरु, एपीपीएसहरुको बारेमा तपाईले एकदम रेगुलर अपडेट रहनु होला. अनि त्यसपछि यो कन्ट्याक्ट पर्सन भयो. त्यसपछि यो यही हो के रे हामीले मेडिसिन सर्टेज प्रोजेक्टमा गरेको आईपीएसएफ को मेम्बर हुने बित्तिकै एप्लाई गरेको थियो. हामीले नेपालमा कस्तो किसिमको ड्रग्स, लाइफ सेभिङ ड्रग्सहरु चाहिँ सर्टेज छ भनेर हामीले मर सुनसाले गरेर गरेको थियो. सो यो भयो हैन. थ्यांक यू.